मानव इतिहासको सबभन्दा अद्भुत मान्छे इलन मस्क कुरा यो याद राख्नुस्। याद किन राख्नुपर्छ भने एलन मस्कले ठोकेर के भनेका छन् भने यदि जीवनलाई महान बनाउनु छ, जीवनलाई अर्थपूर्ण बनाउनु छ भने 3 कुरालाई ख्याल राख्नुपर्छ। 3 कुरा केवल। पहिलो कुरा, पैसाको परवाह नगर। बिर्सनु पैसालाई। हाँसे विकास आनन्द। किन हाँसेको भने जो मान्छेको सानैदेखि यो उमेरसम्मको उद्देश्य थियो कि पैसाको परवाह नगर्नु, मोटो जसलाई मूल वाक्य भनिन्छ, त्यो मान्छे संसारको सबभन्दा धनी मान्छे भइदियो। क्यान यु इमेजिन इट? क्यान यु मान्छे पैसा खोज्दा खोज्दा आत्तिन्छन्, थाकिन्छन्, तर पैसा पाउँदैनन्। अधिकांश मान्छेले भने जस्तो पैसा पाउँदैन। यो मान्छेले यदि जिन्दगीलाई महान बनाउनु छ भने पैसालाई बिर्स। ध्यान पैसामा होइन, ध्यान पैसालाई पकड्नुमा होइन। याद राख्नुहोस्, एउटा मान्छेले कति कमाउँछ त्यसले तपाईलाई महान बनाउँदैन। एउटा मान्छेले कति खर्च गर्न सक्छ त्यसले महान बनाउने मान्छेले। हामीले कमाएको पैसा खर्च गर्न नसकेर बैंकलाई जिम्मा लगाइदिन्छौँ, अनि खर्च गर्न सक्नेहरूले त्यही पैसाबाट अर्बौं खर्बौं कमाइदिन्छन्। याद राख्नुहोस्, हामीले खर्च गर्न नजानेर नसकेर बैंकमा थन्काइदिएका पैसा व्यापारीहरूले त्यहीबाट त पैसा झिक्ने हो। क्यान यु इमेजिन? पैसा हाम्रो, धनी हुनेहरू। किनकि हामी पैसा गुम्ला भन्ने डरबाट सताइएकाहरू, पैसालाई जोगाउनुपर्छ जसरी पनि भन्ने कुरा सिकाइएका, पिलाइएका, घोटाइएका मान्छेहरू। त्यसकारण हामी पैसा मात्रै जोगाउन खोज्यौँ। पैसा त जोगियो, कहाँ गएर जोगियो? बैंकमा गएर जोगियो, जग्गामा गएर जोगियो, घरमा गएर जोगियो। तर आफू त जोगी भन्दा खत्तम जिन्दगी बाँचियो। क्यान यु इमेजिन इट? त्यसकारण यहाँको विरोधाभास हेर्नुहोस्, विरोधाभाषा अलङ्कार हेर्नुहोस्। विरोधाभाषा अलङ्कार के त भने जुन मान्छेले जिन्दगीमा पैसाको परवाह कहिले पनि गरेन, ध्यान पैसामा कहिले पनि दिएन, जति हात पर्छ त्योभन्दा बेसी लगानी गर्न सक्ने ताकत छ एलन मस्कको। याद राख्नुहोस्, जति हात पारे त्योभन्दा बेसी बैंकबाट छिकेर फेरि फर्काइदिए। कमाल यो, जो अधिकांश मान्छेको बुझाइको उल्टो हो यो। त्यसकारण इलन मस्कको कुरा, पहिलो कुरा बुझ्नुपर्ने, उनी अहिले संसारको सबभन्दा धनी मान्छे। र यो ठुलो कुरा होइन, मैले भनिहालेँ। यसको अर्को एउटा आयाम छ। मानव इतिहासको सबभन्दा पहिलो खरबपति भन्दा माथि, अहिले उनी खरबपति छन् नेपाली क्यास संसार, खरबपति भन्दा माथि जाँदैछन् इलन मस्क। किनकि उनको एउटा अद्भुत प्रोजेक्ट होइन, थुप्रै अद्भुत प्रोजेक्ट। एउटा एमेजोनको व्यापार गरेर, एमेजोन स्थापना गरेर यत्रो धनी बन्न सक्छ जेफ बेजोस, जो कुनै बेला संसारको सबभन्दा धनी मान्छे। एउटा माइक्रोसफ्टको कारणले बिल गेट्स संसारको धनी मान्छे बन्न सक्छ, एउटा कम्पनीले। एलन मस्कसँग त्यस्ता थुप्रै कम्पनी अलरेडी छन् र नयाँ आउँदैछन्। के आउँदैछन् सायद हामीलाई त थाहा छैन, त्यो ठुलो कुरा भएन, उनलाई पनि थाहा छैन। किनकि जिन्दगीको कुन मोडमा कुन क्रिएटिभ आइडिया फुर्छ त्यो उनलाई पनि थाहा हुँदैन। तर पक्का कुरा के हो त भन्नाले इतिहासको सबभन्दा धनी मान्छे धेरै समयसम्मको लागि, अब 1 वर्ष 2 वर्ष 10 वर्ष होइन, धेरै लामो दशकौं समयसम्मको लागि यो स्थान एलन मस्ककै हुनेछ। कसको हुनेछ? एलन मस्कको, जो मान्छेले पैसाको परवाह नगर्नु भनेछ। याद राख्नुहोस्।
अरे यार, धानको पर्वा गरेर चामल बनाइन्छ नि, त्यो त एक छाक खाइ सकिन्छ। तर जुन धानको पर्वा नगरिकन फालिन्छ जमिनमा, त्यही धान त लहलहाउने हो हजारौं गुणामा। किन नाच्ने? सोलन भन्ने दार्शनिकले एक दिन एउटा सडेको स्याउ लिएर बजारमा हिँडिरहेका थिए। मान्छेले सोधे, तपाईँ कस्तो मान्छे? तपाईँ मान्छे दार्शनिक रे, यो सडेको स्याउ के काम लाग्छ? एउटा त दुर्गन्ध आउँछ, अर्को खान मिल्दैन, अब के काम बाँकी छ यसको? अनि मुसुक्क हाँसेर भने, यो यसको सौन्दर्य हो सड्नु। किनभने यो नसडेको भए अरूले खाइदिन्थ्यो, सडेको कारणले गर्दा कसैले यसलाई खान सकेन र यसभित्र रहेको बिउ अझै सडेको छैन र यो बिउले फेरि अर्को रुख तयार पार्छ, एउटा होइन धेरैवटा। त्यसकारण धन्य त्यो मान्छे जो दुनियाँको लागि सड्छन् र आफ्नो लागि बिउ जस्तै चाचुल्यमान हुन्छन्। मात्र उसले माटो खोजिरहेको हुन्छ अनि ऊ कहिल्यै नमर्ने गरी, इतिहासले कहिल्यै नबिर्सने गरी चाचुल्यमान भइदिन्छ। यो सोलनको कुरा। त्यसकारण सड्नु त राम्रो रहेछ। Can you imagine it? मास थिङ्किङमा के भन्छ? हे छोरा, हे छोरी, नबिग्रेस। यार, बाहिरका कुरा, बोक्रा त जति बिग्रिएर के भयो? गुदी पो बिग्रिनु हुँदैन। बोक्रा त बिग्रिएर के भयो? बिग्रे मल हुन्छ अनि त्यसमाथि बिउ राखे फल हुन्छ फेरि। त्यसकारण बिग्रिनु कहाँ खेर जानु? अतः फेरि इलन मस्कतिर दोस्रो कुरा, अद्भुत कुरा भने, जिन्दगीलाई शानदार बनाउनु छ भने कसैको कुराको पनि परवाह नगर। जुन मान्छेले दुनियाँको कुरा सुन्छ त्यो मान्छेले आफू भित्रको अन्तस्करणको आवाज सुन्न बिर्सिन्छ। याद राख्नुहोस्, फेरि जुन मान्छेले दुनियाँको कुरा सुन्छ उसले आफू भित्रको अन्तस्करणलाई थिचेर मर्न बाध्य हुन्छ। त्यसकारण इतिहासमा जो जति सफल भए, अरूको कुरा सुनेर कम, अरूको कुरा नसुनेर बढी भए। हामी त सबैको कुरा सुन्छौँ तर आफ्नै कुरा बिर्सन्छौँ। सबैलाई हेरेर बस्छौँ, आफूलाई हेर्न बिर्सन्छौँ। र यही पीडा र यही दर्दले त जिन्दगीलाई बिस्तारै डिप्रेसनतिर, बिस्तारै फ्रस्ट्रेसनतिर, बिस्तारै एङ्जाइटी डिसअर्डरतिर लान्छ। किनकि अरूको कुरा सुन्दा त्यो अरूलाई मात्रै काम लाग्छ, त्यो कुरा तपाईँलाई लाग्दैन। अरूले भने जस्तो गर्दा अरूलाई काम लाग्छ, तपाईँलाई लाग्दैन। तपाईँलाई काम लाग्ने कुरा त त्यो हो जो तपाईँको अन्तस्करणले आवाज दिएको हुन्छ। त्यसकारण इलन मस्कले ठाडै भन्दै, जो दुनियाँ भरका मान्छेको कुरा सुनेर हिँड्छन् त्यही मान्छे जीवनको उत्सवतालाई, जीवनको गरिमा, जीवनको महिमालाई बिर्सन्छन्। र यसको एउटा ज्वलन्त उदाहरण पछिल्लो समयमा दुनियाँभरको न्युजमा सबभन्दा बढी उछालिएको विषय बन्यो। एलन मस्कले एउटा पोडकास्टमा, एउटा सोमा संसारको अगाडि गाँजा पिएर देखाइदियो। Can you imagine it? यस्तो अद्भुत मान्छे दुनियाँको स्टुडियोमा आएर दुनियाँको अगाडि तानेर देखाइदिए गाँजा। दुनियाँभरका मान्छेले टिक्का टिप्पणी गरे, यस्तो पनि गर्नु के सन्देश जान्छ अरूलाई? जुन कुरा खुलेर गर्न सक्दैन त्यो कुरा लुकेर गर्नु पनि मिल्दैन। यो कुरा याद राख्नुहोस्। जुन कुरा खुलेर गर्ने तपाईँलाई आँट छैन त्यो लुकेर गर्नुको अर्थ पनि हुँदैन। त्यो कायरले गर्छ। उनले मान्छेले लुकेर गर्ने कुरा उनले खुलेर गर्थे, त्यो पनि त्यत्रो इतिहास, मानव इतिहासको सबभन्दा क्रिएटिभ मान्छे। दुनियाँले सन्देश के लिन्छ त्यो दुनियाँको कुरा हो। मेरो सन्देश सुन्नु, कुनै पनि चिजको एडिक्ट हुनु प्रब्लम हो, कुनै पनि चिजलाई एक्सपेरिमेन्ट गर्नु प्रब्लम हो। याद राख्नुहोस्।
कहिलेकाहीँ जे पनि चल्छ। जहिले चाहिँ नगरिकन बस्नै सकेन भने ती सबै कुरा एडिक्सन हो। एडिक्सनको माने नै के? जहिले पनि गर्नै पर्ने, भात लगाइकन बस्नै नसक्ने, यो भातको एडिक्सन हो। क्यान इमेजिन? कसैलाई राष्ट्रको एडिक्सन छ, कसैलाई जातको एडिक्सन छ, कसैलाई भाषाको एडिक्सन छ, सबैलाई नसा छ, एडिक्सन। त्यो कुरा बाहेक अरू कुरा गर्नै सक्दैन भने एडिक्सन होइन त्यो। सवाल एडिक्सनको होइन, सवाल फ्रिडमको। चाहिने बेलामा गर्न सकौँ, नचाहिने बेलामा फुटबल जस्तै हान्न सकौँ। द्याट्स द पोइन्ट, द्याट्स द वैराग्य। मान्छे अध्यात्ममा वैराग्यका कुरा खुब गर्छन्, तर एलन मस्कले वैराग्य के हो बाँचेर देखाइदिन्छ। ताने एक्सपेरिमेन्ट गरेँ, हेरेँ, जीवनमा एक्सपेरिमेन्ट गर्ने धेरै कुराहरू छन्। त्यसले मलाई फरक पार्दैन, फरक एट्याचमेन्टले, फरक एडिक्सनले गर्छ। यो हो एलन मस्कको कुरा, जो मानव इतिहासको सबभन्दा पूजनीय व्यक्तित्व हुनुहुन्छ अहिलेको समयमा। र उनको तेस्रो कुरा, थिङ्क बिग। जहिले पनि जति सकिन्छ त्योभन्दा अलिक ठुलो साइजको विचार गर्नु। किनकि सानो विचार गर्दै नगर्नु, गर्यो भने तुरन्तै प्राप्त हुन्छ, त्यसपछि बोर हुन्छ। के गर्नु त्यसपछि? ठुलो कुरा गर्नु, ठुलो विचार गर्नु, त्यो प्राप्त गर्न साह्रै गाह्रो हुन्छ, तर त्यो प्राप्त गरिसकेपछि अर्को प्राप्त गर्न आवश्यक नपर्न सक्छ। तपाईको सबै पोटेन्सियालिटी, मान्छेको मस्तिष्कको सबै युटिलिटी सानो सानो कुरामा हुँदैन। विराट सपना भए मात्रै त्यो महान कुरालाई पुरा गर्नको लागि मस्तिष्क बाध्य हुन्छ। यदि सानो सानो कुरा खोज्यौँ भने मस्तिष्क बाध्य हुँदैन। याद राख्नुहोस्, यो तपाईँले दिनको बिहान उठ्न साथ सिनको मात्रै उचालेर बस्यो भने मसल्स फुल्न बाध्य हुँदैन, मसल्स बन्न बाध्य हुँदैन। यसलाई बाध्य पार्नु छ भने यसले सक्ने भन्दा बढी उचाल्नुपर्छ, अनि यो बाध्य भएर फुल्न लाग्छ। त्यसकारण मस्तिष्कलाई पनि बाध्य पार्नु, ठुलो हुनको लागि, बढ्नको लागि, टेक च्यालेन्ज। जब बाध्य हुन्छ तब मात्रै मस्तिष्कको विकास हुन्छ। जब सुविधा हुन्छ मस्तिष्क बिस्तारै मर्दै जान्छ, न्युरोन्स। यसैलाई त ब्रेन प्लास्टिसिटी भन्छ। त्यसैले थिङ्क बिग, किनकि सक्ने भन्दा पनि ठुलो। आज पो सकिन, भोलि सकिन्छ। तर यो ठुलो विचारलाई मेटेरियलाइज गर्न, रियालिटीमा उतार्नको लागि अगाडिका दुईवटा सूत्र फेरि पनि सम्झनुहोस्, फेरि सम्झनुहोस्। पैसाको मोह छोडिदिनुहोस्। यसको मतलब पैसा चाहिँदैन होइन, मोह चाहिँदैन। पैसा त जति भए पनि हुन्छ, मोह कति पनि हुनु हुँदैन। याद राख्नुहोस्, पैसा जति भए पनि हुन्छ, मोह कति पनि हुनु हुँदैन। यहाँ त पैसा नभएका मान्छेसँग पनि मोह हुन्छ, सानो पैसा भएका मान्छेको ठुलो मोह भइदिन्छ। अनि त्यो पैसा ऊ जस्तै सडेर जान्छ। कुनै पैसा ब्याङ्कमा सर्छ, कुनै पैसा जग्गामा सर्छ, कुनै पैसा घरमा सर्छ, तर युटिलिटी हुँदैन। अतः पैसा हातमा आउन साथ लगानी गरिहाल्नुहोस्। किनकि लगानी गर्न ठाउँ नभएर त ब्याङ्कमा राखेको होइन र, लगानी गर्ने ठाउँ नभएर त जग्गामा हालेको होइन र, लगानी गर्ने ठाउँ नभएर त घरमा हालेको होइन र। लगानी गर्ने ठाउँ किन नभएको नि त? विचारै यत्रो छ, कमिला जत्रो विचार। सानो विचार राख्ने मान्छेको लगानी गर्ने ठाउँ ठुलो कहाँ हुन्छ र? लगानी गर्ने ठाउँ ठुलो हुनको लागि त विचार पनि त ठुलो हुनु पर्यो। बस त्यसैले पैसाको पर्वाह नगरौँ। ठुलो विचार नगरिकन पैसा कहाँ राख्ने ठाउँ नै हुँदैन। ब्याङ्कमा राखेर अरूलाई धनी पारेर आफू बेवकुफ बन्ने काम मात्रै हुन्छ। अनि फेरि पनि यो कुरामा फर्कनु, ठुलो विचारले मात्रै पुग्दैन। त्यो ठुलो विचारलाई साकार गर्नको लागि दुनियाँ जाए भाँड में, हम जाए चाँद में। दुनियाँले के भन्छन्? द्याट्स देयर प्रब्लम, आई एम नट गोइङ टु कमिट एनी क्राइम्स। म अपराध गर्न गइरहेको छैन, म कसैलाई बर्बादी गर्न गइरहेको छैन, काम मैले महान गर्न खोजिरहेको छु। तिमीहरूको टाउको दुख्छ भने द्याट इज योर प्रब्लम, द्याट्स नट माई प्रब्लम भन्न सक्ने ताकत चाहिन्छ।
अरूले के भन्ला भनेर लजाउने अपराध गर्ने व्यक्तिले मात्रै हो। बलात्कार गर्ने व्यक्तिहरूले, चोरी गर्ने व्यक्तिहरूले, ठग्ने व्यक्तिहरूले, लुट्ने व्यक्तिहरूले, वहदामा पदमा बसेर भ्रष्टाचार गर्ने व्यक्तिहरूले सोच्नुपर्छ, लाज मान्नुपर्छ अरूले के भन्ला भनेर। उनीहरू लाजै नमानिकन लाज पचाइ पचाइ सबै कुरा गरिरहेको छ। अपराध गर्नेहरूले अरूले के भन्ला भनेर सोध्छन्, सोच्दैनन्। यहाँ महान काम गर्न खोजिरहेको छु, अद्भुत काम गर्न खोजिरहेको छु, अरूले के भन्ला भनेर सोच्यो भने सिक्दियो तपाईँ जन्मन अगाडि सक्यो। याद राख्नुहोस्, तपाईँको जिन्दगी त जन्मेकै छैन, यो शरीर पो जन्मे। सबैको शरीर जन्मे चाहिँ भेडा च्याङ्ग्राको जस्तै। अनि त्यो भेडा च्याङ्ग्रा जस्तै जन्म्यो भने त्यो काट्नलाई मात्रै काम लाग्छ, बाँच्नलाई काम लाग्दैन। त्यो काट्नको लागि जन्माइन्छ, काट्नको लागि नै हुर्काइन्छ। अनि कसैको प्लेटमा, कसैको थालमा एन्डिङ हुने हो भेडा च्याङ्ग्रा। अहिले हाम्रो जीवन भनेको त्यही भेडा च्याङ्ग्राको लेभलको। इट डजन्ट क्यारी एनी मिनिङ एक्सेप्ट इन द प्लेट्स। हाम्रो जिन्दगी भनेको घर र चुला चौकामा समाप्त हुनु छ भने हामी भेडा च्याङ्ग्रा बाहेक केही पनि होइन। बस यिनै सबै कुराको एक मुस्त जवाफ हो इलन मस्क। फेरि त्यो 3 कुरा याद राख्नुहोस्। पैसाको परवाह छोडिदिनुहोस्, नम्बर 1। पैसाको मोह छोडिदिनुहोस्। नम्बर 2, अरूले के भन्छ छोडिदिनुहोस्। नम्बर 3, विचार महान गर्नु, ठुलो विचार गर्नु। बस यसलाई एलन मस्क इफेक्ट भनेर बुझौँ। थ्याङ्क यू।